यस भिडियोमा हामी एक्जाम्पल नम्बर 5 सल्भ गर्नेछौँ। सो एक्जाम्पल नम्बर 5 मा सोधिएको छ द सम अफ 4th and 8th term of an arithmetic sequence series जे भनौँ is 70 and the sum of 6th and 10th term is 94. So find the sum of first 20 terms. एक्चुअली मा हामीलाई यहाँ न a थाहा छ न d थाहा छ न लास्ट टर्म थाहा छ, के पनि थाहा छैन। तर a र d निकाल्नको लागि हामीलाई यहाँ दुईटा क्लू दिएको छ। पहिलो क्लू छ कि 4th टर्म र 8th टर्म को सम छ 70 भने दोस्रो क्लू छ 6th टर्म र 10th टर्म को सम छ 94। सो हामी यसबाट a र d निकाल्ने छौँ र त्यसपछि a र d थाहा भइसकेपछि 20 टर्मसम्म सम गर्न मिल्छ हामीलाई, किनभने हामीसँग a र d भएको सम अफ द सिरिज को फर्मुला छ। सो हामी यहाँ अब फर्स्ट को जुन दुईवटा हिन्ट छन् त्यो लेखौँ। सल्युसन यहाँ गिभन के छ कि T4 प्लस T8 इज इक्वल टू 70। 4th टर्म र 8th टर्म को सम 70 छ अनि T6 प्लस T10 इज इक्वल टू 94। सो 6th टर्म र 10th टर्म को सम 94 छ भने सम अप टू 20 टर्म्स कति होला त्यो निकाल्नु पर्ने। सो यति कुरा हामीलाई थाहा छ। अब हामी लेख्न सक्छौँ यहाँ यहाँ T4 को मिनिङ के हुन्छ a प्लस 3d n माइनस 1d हुन्छ। सो 4 माइनस 1 3 हुन्छ। सो a प्लस 3d प्लस T8 को मिनिङ भयो a प्लस 7d। सो a प्लस 7d इज इक्वल टू 70 और 2a प्लस 10d इज इक्वल टू 70। मैले यहाँ a र d र d लाई एड गरिसकेँ। यहाँ हामी सबै टर्मबाट 2 फाल्न सक्छौँ। सो हामी यहाँ लेखौँ a प्लस 5d इज इक्वल टू 35। ओके, और अब हम यहाँ लेख्न सक्छौँ कि a इज इक्वल टू 35 माइनस 5d। यो भयो हाम्रो फर्स्ट इक्वेसन। अब हामी सेकेन्ड क्लूबाट सेकेन्ड इक्वेसन निकाल्छौँ र हामीलाई थाहा छ कि दुईटा भेरिएबल छ भने दुईटा इक्वेसनले हामी ती दुवैको भ्यालु निकाल्न सक्छौँ। सो हामी अब दोस्रो इक्वेसन निकालौँ। दोस्रो हिन्ट थियो कि T6 प्लस T कति छ 10 इज इक्वल टू 94। सो T6 प्लस T10 इज इक्वल टू 94। यसको मिनिङ हुन्छ कि T6 a प्लस 5d भने T10 a प्लस 9d इज इक्वल टू 94। हामी भन्न सक्छौँ यहाँ गिभन नै छ 94 छ भने। अब हामी यहाँ सिम्प्लिफाई गर्छौँ भने 2a प्लस 9 and 5 14d इज इक्वल टू 94। अब हामी सबैबाट 2 कमन लिएर बाहिर फाल्न सक्छौँ। सो हामी लेखौँ यहाँ और a प्लस 7d इज इक्वल टू 47। ओके, सो अब हामी यहाँ जुन a को भ्यालु छ माथिबाट त्यो लिएर यहाँ सब्स्टिट्युट गर्न सक्छौँ। हामी लेखौँ सबभन्दा पहिला कि फ्रम 1 और फ्रम इक्वेसन 1 जे लेख्ने चाहियो तपाईँलाई। सो फ्रम इक्वेसन 1 अब यहाँ हामी a को भ्यालु हाल्दैँ यहाँ। सो 35 माइनस 5d प्लस 7d इज इक्वल टू 47 और 7d माइनस 5d हुन्छ 2d भने 35 दुवैतिर सब्ट्र्याक्ट गर्न सक्छौँ हामी। सो 2d इज इक्वल टू 47 माइनस 35। सो आन्सर आउँछ हाम्रो 12। यसको मिनिङ भयो कमन डिफरेन्स छ हाम्रो 12/2 विच इज 6। सो हामीले यहाँबाट d को भ्यालु निकाल्यौँ। अब हामी इक्वेसन 1 बाट a को पनि भ्यालु निकाल्न सक्छौँ। सो यहाँ लेखौँ हामी। सो फ्रम इक्वेसन 1 a इज इक्वल टू 35 माइनस 5d। सो माइनस 5 into 6 which is 30. So 35 minus 30 is 5. So हाम्रो फर्स्ट टर्म 5 छ र कमन डिफरेन्स 6 छ। सो अब हामी लेख्न सक्छौँ यहाँ नाउ जुन हाम्रो क्वेसन थियो त्यो क्वेसन यहाँ सल्भ गर्न सकिन्छ। सो क्वेसन थियो हाम्रो कि S20 इज इक्वल टू वाट। सो S20 सबभन्दा पहिला हामी SN नै लेखौँ। सो SN इज इक्वल टू a एक्चुअली n। सो n/2 2a प्लस n माइनस 1 टाइम्स d भने यहाँ हामी भ्यालुजहरू राखौँ। सो S20 शुड बी इक्वल टू 20/2 ट्वाइस अफ a। सो a कति छ हाम्रो 5 छ भने 5 into 2 हुन्छ हाम्रो 10। 10 प्लस n माइनस 1 n छ हाम्रो 19 सरी n छ हाम्रो 20। सो n माइनस 1 19 हुन्छ। सो 19 भने d छ हाम्रो 6। सो 19 into 6
अब हामी यसलाई सल्भ गरौँ। सम यहाँ सबभन्दा पहिला 2 र 20 लाई काट्न सक्छौँ। यहाँ हामी 10 पाउन सक्छौँ। सो हामी लेख्न सक्छौँ 10 अनि भित्रमा 10 + 19 × 6, 19 × 6 हुन्छ हाम्रो 114। सो 114 + 10 हुन्छ 124। सो अब हामी मल्टिप्लाई गरिदिउँ 1240। सो यही चाहिँ हाम्रो एन्सर, सम अप टु 20 टर्म्स। तपाईँ तलमा लेख्न सक्नुहुन्छ। सो सम अप टु 24 टर्म, एक्चुअली 20 थियो होइन, तो सम अप टु 20 टर्म नै लेखौँ। तो सम अप टु 20 टर्म्स इज 1240। द्याट इज आवर एन्सर। त्यसरी हामीले एक्जाम्पल नम्बर 5 सल्भ गऱ्यौँ। अब हामी नेक्स्ट भिडियोमा एक्जाम्पल नम्बर 6 सल्भ गर्नेछौँ।